नमस्कार। आजको भिडियो रहेको छ राइटिङ एन्ड अटोबायोग्राफी। यो अटोबायोग्राफी भन्ने कुरा 8 क्लासदेखि नै सुरु छ। क्लास 8, 9, 10, 11 र अहिलेको 12 मा पनि यो अटोबायोग्राफी सम्बन्धी कुरा छ। त्यसैले यो महत्त्वपूर्णै हुन्छ 8 देखि 12 सम्मका विद्यार्थीका लागि। अब सुरु गरौँ त आजको भिडियो। फर्स्टमा आजको भिडियोमा हामीले विशेष गरी के कुरा पढ्ने छौं भने यहाँ कन्टेन्ट्स फर टुडे भनेर मैले हालेको छु। फर्स्टमा रहेको छ बायोग्राफी। यो सम्बन्धी हामी इन्ट्रोडक्सन पढ्छौं। त्यसपछि फीचर्स, क्यारेक्टरिस्टिक्स अफ बायोग्राफी र एक्जाम्पल पढ्छौं। त्यस्तै रहेको छ मेमोआ। यसको इन्ट्रोडक्सन पढ्छौं, फीचर्स र एक्जाम्पल्स। र हाम्रो आजको टपिक रहेको छ अटोबायोग्राफी। यसलाई हामी डिटेलमा पढ्ने छौं। जस अन्तर्गत हाम्रो हुनेछ इन्ट्रोडक्सन, फीचर्स, एक्जाम्पल र स्याम्पल एउटा यहाँ रहनेछ। त सुरु गरे है त। फर्स्टमा छ रिलेसन अफ बायोग्राफी, मेमोआ एन्ड अटोबायोग्राफी। पहिलोमा रहेको छ हाम्रो बायोग्राफी। अब यसको इन्ट्रोडक्सनको कुरा गर्नुपर्दा A biography is the life history of an individual written by somebody else. Someone else भनेछ यहाँ। त बायोग्राफी भनेको यो चाहिँ एउटा कम्प्लिट लाइफ स्टोरी हो। लाइफ स्टोरी नै हो, पुरै हिस्ट्री अफ सर्टेन पर्सन्स लाइफ हो, जसमा चाहिँ उसको बर्थदेखि लिएर यदि मृत्यु भइसकेछ भने डेथसम्मका कुरा हुन्छ। मेन अचिभमेन्ट्सहरू हुन्छ, डिटेलमा हुन्छ। तर यो चाहिँ अरू नै व्यक्तिबाट लेखिएको हुन्छ। बायोग्राफीको कुरा गर्दा यो चाहिँ लाइफ हिस्ट्री अफ पर्सन हो, तर यो चाहिँ अरू नै व्यक्तिबाट के हुन्छ त लेखिएको हुन्छ। अब बायोग्राफीको फिचर्सहरू के छन् त यसको कुरा गरौँ। फिचर्स अन्तर्गत आयो रिटन अबाउट एनदर पर्सन, अफन अ सेलिब्रिटी, पब्लिक फिगर, थर्ड पर्सन प्रोनाउनको युज भएको हुन्छ। अब यसमा बायोग्राफी हामी लेख्ने बेलामा लेख्दा चाहिँ कुनै सेलिब्रिटी हुन्छ है, या त कुनै पब्लिक फिगर हुन्छ जसको लाइफबाट हामीले केही इन्स्पिरेसन पाउन सक्छौँ, उसको बारेमा चाहिँ बायोग्राफी लेखिएको हुन्छ। यसमा थर्ड पर्सन प्रोनाउनको युज गरिएको हुन्छ। अभियसली यो लेख्ने मान्छेको बारेमा त होइन, यो थर्ड पर्सनकै बारेमा भएकोले गर्दा यहाँ थर्ड पर्सन प्रोनाउन जुन हुन्छ नि, हि र सी जस्ता प्रोनाउनको चाहिँ युज गरिएको पाइन्छ। अब अर्को कुरा के रहेको छ भनेपछि मोर फर्मल एन्ड अब्जेक्टिभ। यो चाहिँ एकदम फर्मल हुन्छ र अब्जेक्टिभ हुन्छ। यसमा भनेको मतलब फर्मल के भयो भने ल्याङ्ग्वेज जति पनि लेखिन्छ नि पुरै फर्मल ल्याङ्ग्वेजको युज भएको हुन्छ। देन बोथ मेमोआज एन्ड अटोबायोग्राफी। अटोबायोग्राफी र मेमोआ भन्दा चाहिँ यसमा बढी फर्मल ल्याङ्ग्वेजको युज गरिन्छ, किनभने यो मेमोआज र अटोबायोग्राफी दुइटै चाहिँ व्यक्तिले आफ्नै बारेमा लेखेको हुनाले यसमा इन्फर्मल हुँदा पनि खासै असर पर्दैन, किनभने व्यक्तिले आफैले लेखेको हुन्छ। तर जब हामी कुनै अरू व्यक्तिको बारेमा लेख्छौँ नि, हामी बढी फर्मल हुनुपर्छ त्यहाँ। अब अर्को क्यारेक्टरिस्टिक रहेको छ ब्रोड इन स्कोप अर टाइमलाइन। यो चाहिँ फुल डिटेल्स हुन्छ। थर्ड पर्सनको बारेमा वा कुनै जसको बारेमा लेखिन्छ उसको चाहिँ पुरै डिटेल्स लेखिएको हुन्छ। उसको बर्थदेखि लिएर अचिभमेन्टका कुरा, स्ट्रगलका कुरा, होइन, फेलियरका कुरा, सक्सेसका कुरा पुरै डिटेलमा चाहिँ के गरिएको हुन्छ त यो बायोग्राफीमा इन्क्लुड गरिएको हुन्छ। अर्को कुरा गर्ने हो भने यो इन्टायर लाइफ क्लियर भएको, इन्टायर लाइफ भने पुरै सम्पूर्ण लाइफको बारेमा हुन्छ। फोकस्ड सोलली अन फ्याक्ट। यो वास्तविकतामा आधारित हुन्छ। सबभन्दा प्रमुख पोइन्ट के हो त यसको, यो चाहिँ वास्तविकतामा आधारित रहेको हुन्छ बायोग्राफी। अर्को रहेको छ एक्जाम्पल। एउटा हामी एक्जाम्पल यहाँ लिएका छौँ। एक्जाम्पल रहेको छ क्लास 8 को बुकमा दिएको छ, इङ्ग्लिस टेक्स्टमा। क्लास 8 मा एउटा बायोग्राफीको कुरा गरिएको रहेछ। ठ्याक्कै त्यही टेक्स्ट यहाँ चाहिँ एक्जाम्पलको रूपमा राखिएको छ। त्यो के हो भन्दाखेरि गणेश मानसिंह द आइरन म्यान भन्ने च्याप्टर रहेको छ। यसमा यसरी सुरुवात भएको रहेछ। बायोग्राफीको सुरुवात यसरी गरिएको छ। गणेश मानसिंह इज पब्लिक अक्लेम्ड एज वेल एज अल एक्सेप्टेबल लिडर अफ डेमोक्रेसी
इट इज अ साइन अफ रिस्पेक्ट द्याट अल नेपालीज सो टुवार्ड्स हिम द्याट दे कल हिम सुप्रिम लिडर। अब यो भनेको स्टार्टिङ हो, इन्ट्रोडक्सन जस्तै भयो। इन्ट्रोडक्सन भनौँ त्यो थर्ड पर्सनको बारेमा चाहिँ यो इन्ट्रोडक्सन टाइपले भयो भनेपछि बिचमा यसको डिटेल्सहरू होला, यो बुकमा छ, मैले एक्जाम्पलको रूपमा यहाँ लिएको छु। र लास्ट सेन्टेन्समा के दिएको छ त, मोर ओभर हि वाज द फर्स्ट एसियन टु बी अनर्ड विथ युनाइटेड नेसन ह्युमन राइट्स अवार्ड which he received in 1993. He was the first commoner to receive state funeral in Nepal. अब भनेपछि यो उसको लास्ट कुरा गरेको छ, अवार्ड कुन पायो, र यहाँ भनेको चाहिँ स्टेट फ्युनरल भनेपछि डेथका कुरा पनि यहाँ के गरिदिएको छ त, गरेको छ। यसरी चाहिँ यो गणेशमान सिंहको बारेमा के भयो त, बायोग्राफी भयो। क्लास 8 को इङ्ग्लिस टेक्स्ट बुकमा दिएको रहेछ। यो एक्जाम्पल मैले त्यहाँबाट लिएँ। अर्को हाम्रो टपिक रहेको छ मेमोआ। अब मेमोआ भनेको के हो भन्दाखेरि यो यहाँ हेरिहालौँ, मेमोआ भनेको हुन्छ कुनै पनि मान्छेको सिङ्गल इभेन्टको कुरा गरेको हुन्छ। खास गरी यो फर्स्ट पर्सन पोइन्ट अफ भ्यूले लेखिएको हुन्छ। यहाँ डेफिनेसनको कुरा आउँछ, यहाँ हेरिहालौँ। अ मेमोआ इज अ कलेक्सन अफ मेमोरिज रिटन बाई द पर्सन देमसेल्फ्स। यसमा मेमोआमा के हुन्छ, कुनै व्यक्तिले आफ्नै पास्टको कुनै एउटा मेमोरीलाई लिएर चाहिँ बेस बनाएर लेखेको हुन्छ। यसमा हामी पुरै लाइफको बारेमा चाहिँ चर्चा गर्दैनौँ। कुनै लाइफको एउटा इभेन्ट हुन्छ जुन मेमोरेबल हुन्छ, रिमार्केबल इभेन्ट हुन्छ, त्यो इभेन्टलाई मात्र आधार बनाएर के गरिन्छ त, यो मेमोआ चाहिँ लेखिन्छ। अब यसका फिचर्सहरू हेरौँ, यसबाट हाम्रो झन् क्लियर हुन्छ मेमोआ के हो भनेर। सबभन्दा पहिला त रहेछ मेमोआ इज रिटन इन फर्स्ट पर्सन भ्यू पोइन्ट युजिङ द फर्स्ट पर्सन प्रोनाउन लाइक आई एन्ड मी। सबभन्दा पहिला त यो भयो फर्स्ट पर्सनद्वारा लेखिएको हुन्छ, जसले लेख्छ उसैको लाइफको बारेमा हुन्छ। दोस्रो पोइन्ट रहेको छ लेस फर्मल कम्पेयर्ड टु अटोबायोग्राफिज एन्ड बायोग्राफिज। यो चाहिँ लेस फर्मल हुन्छ। अघि नै हामी चर्चा गरिसकेका छौँ, यो बायोग्राफी भन्दा चाहिँ के हुन्छ त, लेस फर्मल हुन्छ, बायोग्राफी चाहिँ मोर फर्मल हुन्छ। अर्को कुरा गर्ने भने न्यारो इन स्कोप अर टाइम, यो चाहिँ थोरै समयावधिको घटनाको बारेमा चर्चा गरेको हुन्छ। डज नट कभर द इभेन्ट्स अफ इन्टायर लाइफ, पुरै लाइफभरिका घटनाहरूको बारेमा चाहिँ मेमोआमा मतलब लेखिँदैन है। अनि लास्टमा रहेको छ फोकस्ड मोर अन फिलिङ्स एन्ड मेमोरिज देन फ्याक्ट। यसमा फ्याक्टभन्दा बढी कुनै पनि पर्सनल मेमोरिज र फिलिङ्सका कुरा गरेको हुन्छ। किनभने जब हामी आफ्नै बारेमा लेख्छौँ त फ्याक्टभन्दा पनि हाम्रो आफ्नो पर्सनल फिलिङका कुराहरू लेखिएको हुन्छ। जब हामी अर्को व्यक्तिको बारेमा लेख्छौँ उसको व्यक्तिगत फिलिङ्स हामीले चाहिँ लेख्न सक्दैनौँ, जसले गर्दा बायोग्राफी अरू व्यक्तिको बारेमा लेखिएको भएकोले गर्दा त्यसमा फ्याक्ट बढी हुन्छ। तर मेमोआ भनेको व्यक्तिले आफ्नै बारेमा लेख्ने भएर फ्याक्टभन्दा बढी उसले कसलाई फोकस गरे हुन्छ त, फिलिङ र मेमोरीलाई चाहिँ फोकस गरेको हुन्छ। अब एक्जाम्पलको रूपमा मैले फेरि 8 क्लासकै टेक्स्ट बुकबाट एउटा मेमोआ लिएको छु, जुन रहेको चाहिँ क्लास 8 कै इङ्ग्लिस टेक्स्ट बुकबाट चाहिँ एक्जाम्पल लिएको छ। यहाँ हेरौँ, अ मेमोरेबल जर्नी फ्रम अ मेमोरेबल जर्नी फ्रम तराई टु हिल भने एउटा यो च्याप्टर दिएको रहेछ। यो चाहिँ राइटरको एउटा जर्नीको कुरा मात्र गरेको छ। उसले जर्नी जुन गरेको छ नि तराई टु हिल र हिलमा गएर उसले कस्तो किसिमको चाहिँ अनुभवहरू फिलिङ्सहरू बटुलेको छ, त्यो घटनाक्रमलाई राखेर चाहिँ यो मेमोआ चाहिँ लेखिएको हो। अब यसको स्टार्टिङ हेरौँ कसरी गरेको छ। स्टार्टिङमा गरे रहेछ, आई ह्याड हर्ड द्याट घले गाउँ वाज रियली ब्युटिफुल प्लेस फर होमस्टे, आई वाज किन टु गो देयर, माई लक फेवर्ड मी है। त्यसपछि भनेको छ माई पेरेन्ट्स मेड a plan to take me to the place for 5 days during vacation. As I was born in Birganj, I had never seen hilly region. यसरी चाहिँ राइटरले यहाँ प्रोनाउन आई है को प्रयोग गरेको छ। मी माई भनेको मतलब फर्स्ट पर्सन प्रोनाउनको युज गरेको छ र यसले चाहिँ खास गरी के गर्दैछ भनेपछि आफ्नो एउटा मेमोरीको बारेमा चाहिँ यहाँ डिस्क्राइब गरिरहेको छ, त्यही भएर यो मेमोआ भयो।
अब बिचमा चाहिँ धेरै इभेन्ट्सहरू दिएको छ, कसरी गयो त्यो ठाउँसम्म, कसरी पुग्यो घले गाउँसम्म हैन, बाटोमा कसरी कहाँ के अप्ठ्यारो भयो, के चाहिँ रमाइलो भयो, त्यो कुराहरू डिस्क्राइब गरिएको छ भने लास्टमा चाहिँ के भनेको छ, लास्ट सेन्टेन्सतिर लास्ट प्याराग्राफमा वी अल्सो लुक्ड एट द अन्नपूर्ण हिमालय रेन्ज फ्रम द भिलेज दस वी स्पेन्ट 5 days इन अ होमली इन्भाइरोमेन्ट इन लमजुङ एन्ड रिटर्न होम भनेर यसले चाहिँ फाइनली आफ्नो मेमोरीको एन्डिङमा चाहिँ के भएको भन्ने कुरा आफ्नो जुन जर्नी तय गरेको छ तराईबाट हिलसम्म, त्यसको लास्टमा चाहिँ उसले के गरेको भन्ने कुरा आफ्नो एउटा सिङ्गल मेमोरीको बारेमा चाहिँ कम्प्लिटली यहाँ डिस्क्राइब गरेको छ। त यो चाहिँ भयो मेमोवा। अब हाम्रो अर्को पार्ट रहेको छ बायोग्राफी। अब हाम्रो आजको टपिक नै अटोबायोग्राफी भएकोले गर्दा हामी यसलाई चाहिँ अलि डिटेलमै जान्छौँ। त फर्स्टमा इन्ट्रोडक्सन अन्तर्गत हामी हेरौँ के रहेछ। द स्टोरी अफ अ पर्सन्स लाइफ रिटन बाई पर्सन, यो अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीले दिएको चाहिँ मिनिङ हो अटोबायोग्राफीको। यसमा भनेको छ कि यो स्टोरी हो। स्टोरी भनेपछि उसको लाइफको पुरै हिस्ट्री दिएको रहेछ कि अ पर्सन्स लाइफ, मतलब एउटा कुनै व्यक्तिको बारेमा, र यसमा अभियसली के हुनु पर्यो, रिटन बाई द पर्सन हिमसेल्फ अर हरसेल्फ, त्यही भएर यो के भयो त अटोबायोग्राफी भयो। अब मेमोवामा के थियो, एउटा इभेन्टको बारेमा मात्र डिस्क्राइब गरेको थियो भने यसमा के गरिएको छ त इन्टायर लाइफको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ, सम्पूर्ण पुरै लाइफको बारेमा के छ त डिस्क्रिप्सन रहेको छ यसमा अटोबायोग्राफीमा। अब यसको बारेमा अब अर्को डेफिनेसनका कुरा गरौँ हामी। अर्को डेफिनेसन रहेको छ, हेरौँ है, यहाँ अर्को डेफिनेसन के हुन्छ, एन अटोबायोग्राफी इज एन नन फिक्सन स्टोरी अफ अ पर्सन लाइफ रिटन बाई द पर्सन देमसेल्फ फ्रम देयर ओन पोइन्ट अफ भ्यू। अब यसमा क्लियर के भयो भनेपछि यो चाहिँ के रहेछ भन्दाखेरि सबभन्दा पहिला कुरा त के हो, अटोबायोग्राफी नन फिक्सन हो। यो नन फिक्सन भनेपछि यसमा रियालिटी हुन्छ। फिक्सनमा के हुन्छ भन्दाखेरि इमेजिनेटिभ कुराहरू हुन्छ फिक्सनमा, तर यहाँ के भनेको चाहिँ नन फिक्सन हो। नन फिक्सन भनेपछि के बुझ्नु पर्यो भनेपछि यसमा ट्रुथलाई चाहिँ के गरिएको हुन्छ त इन्क्लुड गरिएको हुन्छ। यसमा चाहिँ इमेजिनेटिभ कुराहरू चाहिँ कम हुन्छ भन्दा नि हुँदैन भन्दा पनि भयो। यो स्टोरी अफ पर्सन्स लाइफ एउटा व्यक्तिको कहानी हुन्छ, आफ्नो पुरै होल लाइफको हुन्छ, इन्टायर लाइफको हुन्छ। रिटन बाई द पर्सन देमसेल्फ, उसले आफै लेखेको हुन्छ, के गरेर भन्दाखेरि फ्रम देयर ओन पोइन्ट अफ भ्यू। यसमा आफ्नो भ्यू पोइन्ट, आफ्नो फिलिङ्सका कुरा गरेको हुन्छ। यसले आफैले कस्तो किसिमको आफ्नो इभेन्ट, आफ्नो लाइफलाई लिएको हो उसले बिगिनिङ टु द एन्ड, त्यो कुराहरू चाहिँ उसको आफ्नै भ्यू पोइन्ट अनुसार हुन्छ, अरूको चाहिँ यहाँ जजमेन्ट चाहिँ केही हुँदैन। यसको अर्को कुरा गरौँ, फिचर्स अफ अटोबायोग्राफी। अब फिचर्स भनेपछि अटोबायोग्राफीमा के कुरा हुन्छ त त्यो भयो। अब यहाँ दिएको रहेछ फर्स्ट कुरा, सबभन्दा पहिला त रिटन अबाउट राइटर्स हिमसेल्फ अर हरसेल्फ, जसले लेखेको छ उसकै आफ्नै बारेमा हुन्छ र उसले आफै लेखेको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भनेपछि डायरी राइटिङ क्यान बी एन एक्जाम्पल अफ अटोबायोग्राफी। अभियसली जब हामी डायरी राइटिङ त डायरीमा के गर्छौँ भनेपछि हामीले आई भनेको हुन्छ फर्स्ट पर्सन प्रोनाउनकै युज गरेर आफ्नै दिनभरिको घटनाक्रमलाई चाहिँ डिस्क्राइब गरे हुन्छौँ। त्यो डायरी राइटिङ के हुनसक्छ, त्यो एउटा अटोबायोग्राफी हुनसक्छ। जब हामीले डायरीलाई चाहिँ फाइनली लास्टमा त्यसलाई यदि एक ठाउँमा कलेक्ट गरिदियो भने त्यो हाम्रो पुरै लाइफको कहानी हुन जान्छ, जसलाई हामी चाहिँ अटोबायोग्राफी लेख्न सक्छौँ, अटोबायोग्राफी चाहिँ भन्न सक्छौँ। यसै क्रममा त्यो एन्ना फ्र्याङ्कको जुन डायरी छ नि, त्यो पनि एउटा एक्जाम्पल नै अटोबायोग्राफीकै एक्जाम्पल दिन सकिन्छ। अर्को पोइन्ट के रहेको छ भन्दाखेरि, अर्को पोइन्टको कुरा गरौँ, यसमा फर्स्ट पर्सन प्रोनाउन जस्तो आई, मी, माई, माइसेल्फका कुरा चाहिँ प्रोनाउन चाहिँ युज भएको हुन्छ अटोबायोग्राफीमा। अर्को कुरा गरौँ, अर्को रहेको छ एक्सप्लानेसन अफ थट्स, फिलिङ्स एन्ड ओपिनियन्स। यो सिङ्गल व्यक्तिको चाहिँ थट के छ, फिलिङ के छ र उसको ओपिनियन के छ भन्ने उसले आफ्नो लाइफको बारेमा स्पष्ट पारेको हुन्छ। अर्को कुरा गरौँ, रिटन बेस्ड अन पास्ट मेमोरिज। यो खास गरी के हुन्छ त आफ्नो पास्ट मेमोरीको बारेमा चाहिँ बितेको घटनाक्रमको बारेमा चाहिँ डिस्क्राइब गरेको हुन्छ। अब एउटा हामी एक्जाम्पल लिन्छौँ, मोटिभ अफ राइटिङ एन्ड अटोबायोग्राफी। अब मोटिभ भनेको छ यहाँ
अटोबायोग्राफी मान्छेले किन लेख्छ त? व्हाट इज द मोटिभ बिहाइन्ड इट? वाइ सुड वान राइट हिज हर अटोबायोग्राफी? अब यहाँ हेरौँ के दिएको रहेछ पोइन्ट्सहरू। फर्स्टमा त छ पासिङ फ्यामिली हिस्ट्री टु द नेक्स्ट जेनेरेसन। त्यो अटोबायोग्राफी लेख्नेले के गर्छ त, जब आफ्नो पुरै वृत्तान्त लेख्या हुन्छ नि, पुरै डिटेलमा लेख्या हुन्छ आफ्नो जन्मदेखि मृत्युसम्म। मृत्युको त कुरै नगरौँ, किनभने यसले चाहिँ आफ्नो लाइफको स्टोरी लेखेको हुँदैन, मरेपछि त लेख्ने कुरै आएन। त्यही भएर उसले चाहिँ अप टु डेट लास्ट डेसम्म उसले लेखिरहेको लास्ट डेसम्म अप टु डेटसम्म चाहिँ उसको लाइफमा बिगिनिङदेखि के भइरहेको छ पुरै डिटेल्स उसले लेख्ने गर्छ। जुन एउटा के हुन्छ त हिस्ट्री नै बन्न जान्छ, जुन नेक्स्ट जेनेरेसनले त्यो पढेर चाहिँ उसको लाइफको बारेमा सबै डिटेल्सहरू थाहा पाउने रहेछ। अर्को पोइन्ट हेरौँ। अर्को पोइन्टमा भनेको छ रेकर्डिङ पर्सनल हिस्ट्री। अभियसली जब हामी अटोबायोग्राफी लेख्छौँ, आफ्नो व्यक्तिगत इतिहास चाहिँ के गरिरहेको हुन्छ त, रेकर्ड गर्छौँ। आफ्नो जीवनमा के हुँदैछ भन्ने कुराको रेकर्ड गर्छौँ। त्यही भएर त डायरी पनि के हुन्छ, एउटा अटोबायोग्राफीको इक्जाम्पल हो। अर्को रहेको छ ट्रान्सफरिङ पर्सनल नर्म्स भ्यालुज एन्ड फिलोसफिज टु अदर्स। जब हामी अटोबायोग्राफी लेख्छौँ त्यसमा आफ्नो व्यक्तिगत नर्म्स भ्यालुज र फिलोसफीका कुराहरू लेख्छौँ, जुन पछिका दिनमा के हुन्छ त अरू व्यक्तिमा चाहिँ त्यो ट्रान्सफर हुन जान्छ। अर्को पोइन्ट रहेको छ इन्सपायरिङ पिपल। सबभन्दा महत्त्वपूर्ण कुरा त यो रहेछ, हामी अटोबायोग्राफी बायोग्राफी मेमोआ लेखेर के गर्न खोजा हुन्छ त, त्यो पढेर अरू मान्छे पनि के होस् त इन्सपायर होस् हाम्रो राम्रो काम देखेर। यहाँ के छ, यो स्टोरी अफ सक्सेस एन्ड फेलियर। हाम्रो सक्सेसको कहानीबाट मान्छे इन्सपायर हुन्छ भने हाम्रो फेलियरको कहानीबाट पनि मान्छे इन्सपायर हुन्छ। कुन कारणले हामी फेलियर भएको हो त्यो त्यहाँ उल्लेख गरेका हुन्छौँ। फेलियर भएको बेलामा हामी कसरी चाहिँ स्ट्रगल गरेको हो, त्यो फेलियर भएको बेलामा हामीले त्यसलाई चाहिँ ओभरकम गर्नलाई के काम गरेका हौँ, त्यो कुरा सबै हामी अटोबायोग्राफीमा उल्लेख गर्छौँ, जुन चाहिँ सोर्स अफ इन्सपिरेसन बन्न जान्छ। अर्को पोइन्ट हेरौँ। अब रहेको छ आइडियाज टु बी इन्क्लुडेड इन एन अटोबायोग्राफी। जब हामी अटोबायोग्राफी लेख्छौँ नि, त त्यो लेख्ने बेलामा चाहिँ हामीले त्यसमा कुन आइडियाहरू राख्नुपर्ने हुन्छ, कुन कुराहरू चाहिँ इन्क्लुड गर्ने पर्ने हुन्छ अटोबायोग्राफीमा, त्यो कुराहरू छ। पहिलो रहेको छ, पहिलो भयो अ डिस्क्रिप्सन अफ योर पर्सनल ओरिजिन स्टोरी। सुरुमा हामी चाहिँ आफ्नो पर्सनल ओरिजिन स्टोरी मतलब बिगिनिङ, जन्मका कुरा लेख्छौँ। बिगिनिङको स्टडी जुन हुन्छ नि, हाम्रो प्राइमरी एजुकेसन भयो, चाहे बचपनका कुराहरू भयो होइन, बिगिनिङमा चाहिँ सुरुवातको अवस्थामा हाम्रो कस्तो बितेको हुन्छ, हामी कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आएका हुन्छौँ होइन, हाम्रो बचपन कस्तो बितेको हुन्छ, त्यो पुरै कुरा चाहिँ हामी के गर्छौँ त अटोबायोग्राफीमा राख्नुपर्ने हुन्छ। यहाँ इन्क्लुड भएको छ दिस इन्क्लुड योर होम टाउन, योर फ्यामिली हिस्ट्री, some key family members, loved ones and significant moment in your education। हो, मैले यो कुरा चर्चा गरिसकेको छु। यो फर्स्ट प्याराग्राफ भनौँ या सुरुवातको जुन हुन्छ नि अटोबायोग्राफी, त्यहाँ हामीले यो कुराहरू चर्चा गर्न सक्छौँ। होम टाउन मतलब कहाँ जन्म भएको, कहिले जन्म भएको, फ्यामिली हिस्ट्री कस्तो, बुवा आमा के गर्नुहुन्थ्यो, त्यसपछि फ्यामिली मेम्बर्सहरूले के गर्नुहुन्थ्यो होइन, त्यसपछि आफ्ना नजिकका को छन्, त्यसपछि भयो सिग्निफिकेन्ट मोमेन्ट अफ यर एजुकेसन। पढाइ जुन थियो हाम्रो प्राइमरी, त्यसमा चाहिँ कस्तो किसिमको कुरा आयो, राम्रो थियो पढ्नमा कि खराब थियो पढ्नमा होइन, त्यो डिटेल्सहरू चाहिँ हामी फर्स्टमा चाहिँ लेख्छौँ। त्यसपछि दोस्रो रहेको छ सिग्निफिकेन्ट एक्सपिरियन्सेस, अनुभवका कुरा, जीवनका सबभन्दा तिता या मिठा अनुभवहरू के छन् त्यो कुरालाई इन्क्लुड गर्नुपर्ने हुन्छ। हामी अटोबायोग्राफी लेख्दा इच एन्ड एभ्री कुराहरू लेख्दैनौँ, लाइफका सम्पूर्ण घटनाहरू लेख्दैनौँ। जुन सिग्निफिकेन्ट छ, जुन लाग्छ कि हो यो लेख्नुपर्ने छ, यसबाट मान्छे इन्सपायर हुन सक्छ, वा यो मेमोरेबल इभेन्ट हुन छ लाइफको, त्यो कुराहरू मात्र हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ के छ त, एड एकाउन्ट्स अफ इच पर्सनल एक्सपिरियन्स द्याट सेप्ड योर प्रेजेन्ट पोजिसन एन्ड योर अप्रोच टु लाइफ। यहाँ भनेको छ कि अहिलेको प्रेजेन्ट पोजिसन कुन पोइन्टहरू, लाइफका कुन एक्सपिरियन्सहरूले चाहिँ अहिलेको अवस्थामा पुर्याएको, त्यो कुरा लेख्नुपर्छ भने यो एप्रोच टु लाइफ,
हाम्रो फिलोसफी के भयो त लाइफको। यो एक्सपिरियन्स गर्दा चाहिँ हामीले केही खराब कुरा यदि लाइफमा घटना घट्यो भने त्यसबाट हामी एउटा नयाँ किसिमको लेसन पाउँछौँ र त्यहाँ हामी एउटा आफ्नो लाइफको अप्रोच चाहिँ के गर्छौँ त तयार पार्छौँ कि अब लाइफमा यस्तो गर्नु पर्दैन, किनभने यसले चाहिँ हामीले हानि पुर्याउँदो रहेछ। त्यो एक्सपिरियन्सका कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ। थर्डमा रहेको छ एक्सप्लानेसन अफ मेमोरिज प्रोफेसनल लाइफ। मानौ कुनै प्रोफेसनमा लागिसकेको छ, हुनसक्छ कुनै मेडिसिनल करियर होला, इन्जिनियरिङ होला, वा फार्मिङ होला, वा नेता नै होला होइन, वा टिचर होला, कुनै किसिमको प्रोफेसनल यदि लाइफ छ भने त्यसमा कस्तो किसिमको अचिभमेन्ट भयो, फेलियर भयो होइन, कस्तो किसिमका अनुभवहरू गऱ्यौँ, कुन चाहिँ यस्तो मोमेन्ट होला जसले चाहिँ रिडरलाई इन्सपायर गर्न सक्छ, त्यो कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ, दिज आर द मोस्ट इम्पोर्टेन्ट मोमेन्ट्स द्याट वुड इन्सपायर द रिडर्स। हो, प्रोफेसनल लाइफबाट हामीले यस्तो त्यहाँ इन्सपिरेसनल कुरा लेख्नुपर्छ जुन रिडरले पढेर चाहिँ केही ज्ञान पाउन सकोस्। द राइटर मस्ट गिभ एक्स्ट्रा केयर एन्ड अटेन्सन टु द रिडर। हो, जब हामी आफ्नो कुनै पनि प्रोफेसनल लाइफको मेमोरिज इन्क्लुड गर्छौँ त्यसमा हामीलाई रिडर चाहिँ माइन्डमा राख्नुपर्छ कि यो रिडरले यसबाट के चाहिँ लेसन पाउने रहेछ होइन, त्यो कुरालाई चाहिँ दिमागमा राखेर हामीले अटोबायोग्राफीमा आफ्नो व्यक्तिगत कुराहरू लेख्नुपर्ने हुन्छ। फोर्थमा रहेको छ अ पर्सनल स्टोरी अफ फेलियर। हो, जब हामी अटोबायोग्राफी लेख्छौँ, आत्मकथा लेख्छौँ, आफ्नै बारेमा आफ्नै जीवनीको बारेमा लेख्छौँ, त्यहाँ हामीले यो कुरा इन्क्लुड गर्नुपर्ने छ। हामी खालि सक्सेसका कुरा मात्र गरेर हुँदैन, किनभने यस्तो कुनै पनि मान्छे छैन जसको लाइफमा सक्सेस मात्र भइरहन्छ, त्यसको लाइफमा फेलियर पनि हुन्छ, असफलताका दिनहरू पनि बितेका हुन्छन्, र त्यो असफलताका दिनमा चाहिँ त्यो असफलतालाई उसले चाहिँ कसरी ह्यान्डल गर्यो, त्यो सिचुएसनलाई कसरी उसले ह्यान्डल गर्यो, त्यो कुराहरू पनि हामीले के गर्नुपर्ने हुन्छ त इन्क्लुड गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ त्यस सम्बन्धी कुरा के रहेछ। फर्स्टमा त छ अटोबायोग्राफी डज नट टक ओन्ली अबाउट योर सक्सेस बट इट मस्ट इन्क्लुड योर फेलियर एज वेल। यो भनिसकेको छु मैले। अर्को रहेको छ द राइटर सुड फलो इट विथ अ गुड स्टोरी अफ हाउ यु रिस्पोन्ड टु द फेलियर। हो, यसमा चाहिँ लेख्नुको मेन प्रमुख उद्देश्य नै यही हो। फेलियरको जुन कहानी हुन्छ नि हामीले अटोबायोग्राफीमा लेख्नुपर्ने हुन्छ, त्यसको प्रमुख कारण के हो भनेपछि त्यस्तो सिचुएसनमा जब हामी फेलियरमा पऱ्यो, लाइफमा असफलता भयो, त्यस्तो बेलामा चाहिँ हामीले त्यसले कसरी रिस्पोन्ड गरेका थियौँ, कसरी त्यो कुरालाई चाहिँ हामीले ट्याकल गरेका थियौँ, त्यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ र रिडरको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा हुने रहेछ। अर्को छ अ युनिक आई क्याचिङ टाइटल। हो, यो त चाहिन्छ नै, किनभने अटोबायोग्राफी बिना टाइटलको हुँदैन, यो बिना टाउकोको मान्छे जस्तै हुन जान्छ। त्यही भएर हामीले टपिक चाहिँ अनिवार्य रूपमा लेख्नै पर्ने हुन्छ। अब टपिक चाहिँ आई क्याचिङ हुनु पऱ्यो भने चाहिँ इन्ट्रेस्टिङ हुनु पऱ्यो। अब कस्तो इन्ट्रेस्टिङ हुनसक्छ त होइन, अब यहाँ हेरौँ के हुनसक्छ त। सिम्पल तरिकाले लेख्ने हो भने सोझै माई अटोबायोग्राफी भनेको एकदम सिम्पल तरिकाले हामी चाहिँ के गर्न सक्छौँ त टपिक लेख्न सक्छौँ। अर्को रहेको छ द स्टोरी अफ माई लाइफ, मेरो जीवनको कहानी, यो पनि अटोबायोग्राफीको एउटा टाइटल या टपिक हुन सक्छ। अर्को रहेको छ द जर्नी अफ माई लाइफ, मेरो जीवनको यात्रा। अर्को रहेछ आई एन्ड माई स्टोरी, म र मेरो कहानी। यसरी पनि अटोबायोग्राफी के हुनसक्छ त टपिक हुनसक्छ। र सिम्पल तरिकाले नाम पनि लेख्न सक्छौँ, जसरी कि मलाला युसुफजाईले चाहिँ लेखेको छ आई एम मलाला भनेर, उसको चाहिँ के हो त अटोबायोग्राफी हो। यसरी सिधा भाषामा डाइरेक्टै आफ्नो नाम लेखेर है आई एम मलाला भनेर चाहिँ त्यो मलालाले चाहिँ के गरेको छ त अफगानिस्तानको यो लेडिज हो, यसको बारेमा विश्वमा सबैलाई थाहा छ, यसले चाहिँ नोबेल प्राइज पनि पाएकी हुन् कैलाश सत्यार्थीसँग। त उसको चाहिँ अटोबायोग्राफीको नाम रहेछ आई एम मलाला। यसरी चाहिँ सिम्पल तरिकाले हामी आफ्नो नाम हालेर पनि अटोबायोग्राफी लेख्न सक्छौँ। अब एक्जाम्पलको कुरा गरेँ मैले, हरेकमा एउटा एक्जाम्पल हालेको छु, त्यसैले यहाँ पनि एक्जाम्पलको कुरा गर्नुपर्दा एक्जाम्पलहरू त एक्जाम्पल अफ एन अटोबायोग्राफी यहाँ एक्जाम्पलको रूपमा रहेको छ। त्यही हो मैले जुन कुरा गरिरहेको थिएँ अघि, यो आई एम मलाला भन्ने छ है। यसको सुरुवातमा कस्तो छ भन्दाखेरि हेरिहालौँ है, सुरुवात कसरी गरेछ यसले। वेन आई क्लोज माई आइज आई क्यान सी माई बेडरुम, द बेड इज अनमेड, माई फ्लफी ब्ल्याङ्केट इन अ हिप because I have rushed out for school, late for an exam, my school schedule is
open on my desk to a page dated 9 October 2012 and my school uniform, my white salwar and blue kameez is on a peg on the wall waiting for me. यसले चाहिँ आफ्नो यो खास गरी के गरेको भने चाहिँ एक्जामको दिन रहेछ अनि एक्जामको लागि यो बाहिर जानुपर्ने छ, एक्जामको लागि निस्किरहेछ हैन, लेट भइरहेको हुन्छ अनि उसको डेट पनि यहाँ लेखिरहेछ उसले हैन, कुन डेटको कुरा गर्दै हो भनेर। अनि उसले के अरे व्हाइट सलवार एन्ड ब्लू कमिज भने स्कुल युनिफर्मको कुरा गरेको छ। इज अन पेग अन द वाल वेटिङ फर मी, जुन चाहिँ वालमा झुन्ड्याइरहेको छ हैन, त्यो कुरा चाहिँ यसले चर्चा गरेको हो। भने यो बिचमा धेरै इभेन्ट्सहरू छ यहाँ हैन, 3-4 पेजको यो उसको चाहिँ अटोबायोग्राफी हो। र अन्तिम लास्टमा के लेखा रहेछ भनेपछि धेरै इन्ट्रेस्टिङ कुरा रहेछ। यहाँ हेरौँ, उसले भनेको छ हु इज मलाला ही आस्ट, चर्चा चलिरहेको हुन्छ मलालाको हैन। अन्त एकजना व्यक्तिले सोधिरहेको हुन्छ कि हु इज मलाला, मलाला को हो भनेर चाहिँ कुरा गर्छ। नो वान सेड अ वर्ड बट अ फ्यु गर्ल्स लुक्ड इन माई डिरेक्सन। त्यहाँ युसुफ मलालामाथि चाहिँ केही गर्ल्सहरूले जसले उसले चिनिरहेको हुन्छ उनीहरूले हेर्छ। ही रेज्ड हिज आर्म एन्ड पोइन्टेड एट मी, सम अफ द गर्ल्स स्क्रिम्ड एन्ड आई स्क्विज्ड मोनिबाज ह्यान्ड एन्ड फाइनली उसले भन्छ हु इज मलाला अनि आई एम मलाला एन्ड दिस इज माई स्टोरी भनेर अन्तिममा चाहिँ राखिएको रहेछ। यो चाहिँ मलाला युसुफजाई भन्ने छ यो अफगानिस्तान गर्ल्स, उसको बारेमा चाहिँ यो अटोबायोग्राफी उसले आफैले आफ्नो कहानी लेखेको हो। अब एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एउटा स्याम्पल पनि अति नै जरुरी हुन्छ। यो 8 क्लासमा पनि छ, 9मा पनि छ, 10मा पनि चाहिँ अटोबायोग्राफीको कुरा गरेको छ भने अहिलेको लेटेस्ट 12 क्लासमा एपीजे अब्दुल कलामको चाहिँ मेमोवा दिएर हैन, उसको स्कुल लाइफको स्टोरी दिएर त्यो च्याप्टरमा चाहिँ अटोबायोग्राफी सम्बन्धी चर्चा गरिएको छ। त्यही हिसाबले मैले एउटा चाहिँ विद्यार्थीलाई होमवर्क दिएको थिएँ, उसले चाहिँ सो गरेको होमवर्कलाई मैले ठ्याक्कै यहाँ टाइप गरेको छु। यो हेरौँ है त, स्याम्पल अटोबायोग्राफी। यो चाहिँ टोटल इन 290 वर्ड्समा रहेको छ। अब सुरु गरेँ मैले यसलाई। आई एन्ड माई स्टोरी भनेर यसको टपिक छ अनि यहाँ लेखिएको छ आई वाज बोर्न एज द यंगेस्ट सन अफ मिस्टर रामपुकार महरा एन्ड मिसेज निर्मला देवी अन 20th November 2001 in Manara. I was named as Durgesh as I was born during Dasai and believed to be got birth by the grace of Goddess Durga. I got unconditional love from my parents as every child does. They left no stone unturned to make me happy and fulfill my will till the date. Overall, my childhood passed so blissfully among माई सिब्लिङ्स। यो भनेको उसको बिगिनिङ लाइफको बारेमा भयो, कहाँ जन्मियो है, कहिले जन्मियो होइन, उसको प्यारेन्ट्सहरू चाहिँ उसलाई कसरी केयर गर्यो होइन, त्यो कुरा भयो यो फर्स्ट प्याराग्राफ। सेकेन्डको कुरा गरौँ, सेकेन्डमा रहेको छ उसको आई ह्याड भेरी हार्ड टाइम ड्युरिङ माई प्राइमरी एजुकेसन बिकज अफ माई ह्याबिट अफ स्किपिङ क्लासेस एन्ड नट डुइङ माई असाइनमेन्ट्स. I was used to being punished not only by teachers but my parents too became very strict regarding my education. My parents too became very full stop होला, okay ठीक छ. Finally I surrendered in front of them and fell in love with my books and assignments. Despite my great devotion for study, I couldn't achieve remarkable grade in my SEE. My gloomy face got charmed by my parents' word that it was not the last exam I had taken and I had a lot to do in future. These days, for my secondary education, I am attending Sri Durga Secondary School where I have been studying for the last 10 years. यो उसको चाहिँ पास्टको स्टडीका कुराहरू भयो। स्टडी गर्दा चाहिँ एजुकेसनमा चाहिँ उसले कस्तो कस्तो प्रब्लम फेस गरेको थियो होइन, उसलाई प्यारेन्ट्सले कसरी चाहिँ ट्रिट गरेको थियो, टिचरले कसरी ट्रिट गरेको थियो होइन, त्यो कुराहरूको बारेमा यहाँ डिटेलमा छ। भने फाइनली के छ, अब लास्टको कुरा गरौँ। लास्टमा रहेको छ
I don't feel good when I see my old father working hard to fulfill the needs of my family. I have promised myself that one day I will do such a great deed for him that will surely sweep away all the sweats of toil forever and bring a bundle of delight for him. I wish I could help the poor to uplift their life by providing education and helping in other requirements. For this, I myself have to achieve a successful position and I am working hard to hit my goal for sure. यसरी चाहिँ उसले फ्युचर्सकोमा के गर्छु भनेर उसले चाहिँ आफैसँग प्रमिस गरेको हो हैन। अहिले त्यो स्टडी गर्दै गरेकोले गर्दा उसको लाइफमा अहिलेसम्मको इभेन्ट चाहिँ बर्थदेखि अहिलेसम्मको इभेन्ट यहाँ फुल्ली डिस्क्राइब गरिएको छ। यसरी चाहिँ हामी एक्जाम पोइन्ट अफ भ्यूले अटोबायोग्राफी लेख्न आयो भने लेख्न सक्छौँ है। अब भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।